नमस्कार दर्शकवृन्द, म रोहन श्रेष्ठ। यो विशेष कुराकानीमा यो विशेष क्षणमा यहाँहरूलाई स्वागत गर्दछु। दर्शकवृन्द, पछिल्लो समयलाई हेर्ने हो भनेदेखि हाम्रो मुलुक मात्रै नभएर विश्व नै यति बेला कोरोनाको कहरमा रहिरहँदाखेरि पछिल्लो समय झन् हाम्रो नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि राजनीतिक माहौलले झन् एक किसिमको तरङ्ग सृजना गरिरहेको अवस्था रहेको छ। यो कोरोनाको कहर त एकातिर छँदैछ, यो विरुद्ध समग्र रूपमा एक भएर लड्नुपर्ने बेलामा झन् पछिल्लो राजनीतिक माहौलले झन् तनावको स्थिति सृजना गर्दै गरेको अवस्था छ। यद्यपि आजको यस व्यवसायमा हामी कुराकानी भनेदेखि कोरोनाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा छाती तथा दम रोग विशेषज्ञ डाक्टर नवीन मिश्र आज हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई प्राइम टाइम टेलिभिजनमा। धन्यवाद, नमस्ते। डाक्टर साहब, यो पछिल्लो समयलाई कुरा गर्ने हो भनेदेखि चाहिँ यति बेला कोरोनाको कहरले चाहिँ नेपाल मात्रै नभएर समग्र रूपमा विश्व नै आक्रान्त बनाइराख्दाखेरि नेपालकै सन्दर्भमा पनि विविध ठाउँबाट, चाहे त्यो उदयपुर होस् अथवा पछिल्लो समय वीरगञ्ज होस् अथवा चाहिँ सुरुवात कैलालीबाट भएको थियो, बागलुङ कैलालीबाट भएको थियो भन्दा पनि त्यो क्षेत्र नै किन नहोस् भनेर भन्दाखेरि चाहिँ समग्र रूपमा हाम्रो मुलुक पनि अछुतो रहन सकेन। पछिल्लो फेजलाई हेर्ने हो भनेदेखि हाम्रो कन्डिसन कस्तो छ यो 51 जनालाई कोरोना संक्रमण भइसकेपछि? अब हेर्नुहोस्, यसमा चाहिँ प्रथम केस जुन नेपालमा आएको थियो त्यो चाइनाबाट नै आएको हो होइन। यहाँ एयरपोर्टमै चाइनामा अध्ययन गर्ने नेपाली एकजनामा आएको जनवरी 5 मा, तर उहाँको पुष्टि चाहिँ जनवरी 23 मा भएको थियो। हामीसँग ल्याब टेस्ट त्यति बेला नभएको कारणले परीक्षणको लागि हामी चाहिँ हङकङ पठाएको थियौँ होइन। हङकङबाट रिपोर्ट आउँदाखेरि जनवरी 23 मा थियो। डब्लुएचओलाई हामीले जनवरी 24 मा इन्फर्म गर्ने थियो। त्यस पछाडि चाहिँ नेक्स्ट केस भनेको 2 महिना पछाडि आयो। अब केस कसरी भयो भने बोर्ड सबै इम्पोर्टेड केसहरू इन्डियाबाट वा फरेन कन्ट्रीबाट आउने केसहरू भयो। यसको 4 स्टेज छ। स्टेज 1 भनेको जुन हामीसँग इम्पोर्टेड केस बाहिरबाट आयो त्यसलाई हामी लेभल 1 भन्छौँ होइन। लेभल 2 भनेको चाहिँ यदि त्यो व्यक्तिले आफ्नो परिवारको घरको मान्छेलाई सार्यो भने त्यो लेभल 2 हुन्छ। लेभल 3 भनेको यदि कम्युनिटी समुदायमै गयो भने त्यो लेभल 3 हुनुहुन्छ। र लेभल 4 भनेको चाहिँ पुरै देशभरि नै गयो भने त्यो एपिडेमिक हो। अब हाम्रो हेर्दाखेरि अस्ति उदयपुरको घटना वा आज वीरगञ्जको घटना जुन दुईटा थप्यो, त्यो अब घरकै व्यक्ति मात्रै हो कि उहाँहरूको हिस्ट्री बाहिरबाट आएको हिस्ट्री छ कि छैन, किनभने अहिले धेरै बिरामीहरूले चाहिँ त्यो हिस्ट्री लुकाएको अवस्था पनि छ। यदि उहाँहरू बाहिरबाट आउनु भएको छैन होइन भने चाहिँ यो कम्युनिटी स्प्रेड लेभल 3 मा जान्छ। तर मलाई जहाँसम्म लाग्छ अहिले पनि हामी लेभल 2 मै छौँ। यो घर परिवारभित्रै र बाहिरबाट आएकै सबै केसहरू छन्। तर यदि बाहिरबाट आएको छैन, समुदायमा फैलेको भने यो लेभल 3 हुन्छ। एउटा कुरा डाक्टर साहब, यो चाहिँ अब लेभल 3 को कुरा गरिरहँदाखेरि हाम्रो टचवुड अब त्यो समुदायमा नफैलियोस् भनेर हामी कल्पना गरौँ। यो चाहिँ एउटा एपिडेमिकको अवस्था पनि नेपालले चाहिँ भोग्न नपरोस् भनेर एउटा कल्पना गरौँ होइन। पछिल्लो समयमा चाहिँ आम नेपालीहरूलाई एउटा प्रश्न के लागिरहेको छ भनेदेखि होइन, यो त विदेशबाट आएको नेपालीहरूमा मात्रै पो देखिएको छ त, चाहे त्यो चाहिँ इन्डिया होस् अथवा चाहिँ अरू ठाउँ नै किन नहोस्, अझ त्यसमाथि पनि आधीभन्दा बढी त भारतीय नै छन् होइन। नेपालीहरूलाई चाहिँ रोग लागेको छैन, त्यही भएर हामी तर्सिनुपर्ने अवस्था पनि छैन भन्ने किसिमको एउटा किसिमको बुझाइ चाहिँ रहिरहेको छ अहिलेसम्म पनि। भन्दाखेरि हामी कतिको सेफ जोनमा छौँ अथवा हामी कतिको अनसेफ छौँ, यसलाई कसरी हेर्न सकिन्छ? अब हेर्नुहोस्, हामी अनसेफ छौँ वा सेफ छौँ भन्दा पनि यो सबै बाहिरबाट आएको केसहरू हुन्। त्यसमध्ये तपाईँले भने जस्तै केही चाहिँ इन्डियन नागरिक नै हुन्। तर हाम्रो नेपालकै एकजना कैलालीमा जुन घटना भयो, उहाँको श्रीमतीमा भएको त्यो त नेपाली नै होइन, भाउजूमा त्यो त नेपाली नै हो होइन। अरू नेपालीमा पनि भएको छ, नहुने होइन। यसले कसैलाई छोडेको छैन। उदाहरण दिन्छु, यसले गरिब धनी वा यो धर्म त्यो धर्म छुट्याएको छैन। जस्तै कि ब्रिटेनको प्राइम मिनिस्टरलाई लाग्यो, ब्रिटेनको प्रिन्सलाई लाग्यो, क्यानाडाको प्राइम मिनिस्टरको वाइफलाई लाग्यो होइन, स्पेनकै प्रिन्सेस मरिन। सो यसले सबैलाई छोएको छ। हाम्रो समाजमा पनि देखेकै हो, 51 जना आएको छ, कतिमा आरडिटी पनि पोजिटिभ छ। र जुन अनुपातमा हामीले टेस्ट गर्नुपर्छ हामीले बढाएको छौँ। टेस्ट धेरै पहिलाभन्दा बढाएको छौँ, नबढाएको होइन। त्यति टेस्ट पनि भएको छैन र हिस्ट्री पनि त्यस्तो एकदम राम्रो नभएकोले चाहिँ अहिले हामी सतर्कता चाहिँ अपनाइराखौँ। हामी फेज 3 वा एपिडेमिक फेज 4 मा जानु नपरोस्, त्यो राम्रो। तर हाम्रो इम्युनिटी बलियो छ, हामीलाई केही हुँदैन भने त्यो सोच नबनाऊ। त्यस्तो सोच बनायो भने चाहिँ यो खतरनाक साबित हुन्छ। नेपालीहरुमा इम्युनिटी बढी नै हो, राम्रै हो हैन, त्यो भन्न मिल्दैन। त्यसको लागि कुनै डाटाले सपोर्ट गर्दैन नेपालीको इम्युनिटी राम्रो छ भनेर। विदेशमा त नेपाली पनि मरेकै छन् नि हैन र।
यहाँ त त्यत्रो साह्रो केस नभएर पो यहाँ देखाएको छैन, नभए त्यहाँ पनि मोर्टालिटी हुन्थ्यो। हाम्रो चाहना छ यहाँ मृत्युदर नहोस् होइन। अब यहाँ हाम्रो कति जम्मा 51 जनामा हामी के मोर्टालिटी एक्सपेक्ट गर्छौँ? अमेरिकामा त 10 लाखलाई छोएर पो 54,000 मरेका छन्। टोटल मोर्टालिटी ग्लोबली हेऱ्यो भने 3% त हो नि, 3 to 4% एस्टिमेटेड छ, त्योभन्दा बढी त छैन। अर्थात् 100 जनालाई लाग्यो भने 3 जना मर्ने हो। त्यो पनि कस्तो मान्छे मर्ने भने बुढेसकाल लागेका, 60 नआएका र अरू रोगहरू जस्तै प्रेसर, सुगर, दम होइन, यी रोगहरू छन्। अब यसमा हेर्नुहोस्, हाम्रो नेपालीको जुन 60 भन्दा माथिको पपुलेसन छ नि एकदम थोरै छ, 6%, 5.8% मात्रै छ। यही भन्नु पनि अब तपाईँ चाहिँ अरू रोगहरूले नलागेकोहरू चाहिँ धेरै मरेका छन् अथवा चाहिँ उनीहरू अझ बढी चाहिँ धेरै सङ्क्रमित भएका छन् भनेर चाहिँ भनौँ। अरू रोग लागेकाहरू भनेर भन्दाखेरि पछिल्लो समय यदि नेपालको केसमा कुरा गर्ने हो भनेदेखि 81 वर्षीय वृद्ध पनि घर फर्किनु भएको अवस्था रहेको छ। त्यो धेरै राम्रो खबर हो हाम्रो लागि। प्लस दम रोग लागेकै मान्छेलाई पनि लागेको थियो, उहाँ पनि निको भएर घर फर्किनु भएको छ भनेपछि यसले चाहिँ एउटा पोजिटिभ साइन अफ होप भनेर भनिन्छ नि होइन, त्यो चाहिँ देखाएको पो हो कि भन्ने कुरा पनि हुनसक्छ। अब हेर्नुहोस्, त्यो 81% जुन बाँचिरहेछन्, 80% त नर्मल नै छ नि, केही भएको छैन। जुन अर्को तपाईँले कुरा गर्नुभयो दमरोगको, दमरोगीको बिरामीहरूमा वर्षै पछि जुन एक्जासर्बेसन हुन्छ, एट्याक भएर आउँछन् नि, उनीहरूमा कोरोनाको इन्फेक्सन त पहिला पनि भएकै हुन्छ। यो कोरोना भाइरस यो स्ट्रेन टोटल 7वटा स्ट्रेन छ अहिले हामीसँग, 4वटा कमन स्ट्रेनहरू हुन्, त्यसमा पनि बिटा स्ट्रेन, जसले कि एभ्री इयर हामीलाई चाहिँ एफेक्ट गरेकै छन्। दम रोगीहरूमा त्यो अध्ययनहरूले पनि के देखाइरहेछ भने, हुन त अहिले सबै अध्ययनहरू प्रिलिमिनरी फेजमा छन् होइन। दम रोगीहरूले पहिलादेखि नै यो भाइरससँग कोलोनाइज भएकोले पनि उसलाई लड्न त्यस्तो गाह्रो भएको छैन भनेर बुझिन्छ। अर्को कुरा के हो भन्दाखेरि हाम्रो जुन एल्डरली पपुलेसन छ नि एकदम कम छ कम्पेयर टु युरोप, एसिया। उनीहरूमा 22%, 20% जनसङ्ख्या 60 नागेका छन्, हाम्रोमा 6% मात्रै छन्। त्यसो भए हामी बढी चाहिँ एडल्ट यो उमेरका, तपाईँ हामी उमेरका 60 भन्दा कमका छौँ। त्यो भएर हाम्रो शरीरसँग रोगसँग लड्ने क्षमता बढी भएको पनि छ। त्यो भन्दा त्यसले गर्दा पनि हाम्रो मोर्टालिटी कम भएको बुझिन्छ होइन। यी कुराहरू छन्। अब यसमा हामीले चाहिँ अहिले गर्नुपर्ने एकदम सतर्कता गर्नुपर्छ, सतर्कता अप्नाइराख्नुपर्छ। अर्को कुरा हामीले बुझ्नुपर्छ कि लकडाउन कहिलेसम्म, यो एन्सर सधैँको लागि त होइन नि। र छिट्टै लकडाउन हामीले खोल्यौँ भने, त्यो पनि 1918मा स्पेनिस फ्लू आउँदाखेरि त्यसले एकदम पेन्डेमिक गरेको थियो। त्यसमा के गर्यो भने लकडाउन छिट्टै खोल्यो। त्यसपछि के सेकेन्ड वेभ आयो। सेकेन्ड वेभले झन् पहिलाको भन्दा बढी मान्छे मारे, त्यो पनि यङ पपुलेसन मारे। किन भन्दाखेरि त्यसो लकडाउन आफै एउटा विकल्प होइन भनेर, विकल्प होइन। अब लकडाउनको विकल्प चाहिँ के हुन सक्छ त? अथवा चाहिँ यो रोग फैलिन नदिनको लागि, किनभने यो त अब भाइरस भयो होइन, यो त भाइरस जेरो ग्रासमा त हामीले ल्याउन सक्दैनौँ नि त होइन। हो, सक्दैन। जेरोमा ल्याउन सक्ने कन्डिसन हुन्छ कि हुँदैन? हुँदैन। र यो त छँदैछ नि, यो तपाईँको कोरोना भाइरस नै पहिलादेखि छ। अब हेर्नुहोस्, लकडाउन भनेको के हो त? लकडाउनले चाहिँ सरकारलाई वा अरू स्टेक होल्डर्सहरूलाई समय मात्रै दिएको, तपाईँहरू प्रिपेयर गर्नुहोस्। जस्तै कि 81 हामी कहाँ 10,000 केस आयो भने हामी ह्यान्डल गर्न सक्छौँ? सक्दैनौँ। त्यो भएर के गर्यौँ? लकडाउन सरकारले गर्यो। अब सरकारले केही समय पायो, त्यो समयमा चाहिँ अस्पताल बनाउने, आइसियु प्रिपेयर गर्ने, म्यान पावर, रिसोर्सहरू सबै जम्मा गर्ने, त्यो सामान त्यसको लागि त्यो लकडाउन मात्रै गरिएको। लकडाउनले भाइरस खत्तम गरिदिन्छ भन्ने होइन, त्यो त भोलि खोल्नै पर्छ होइन। त्यसै लागि अब जब हामी यसमा 2-3टा फेजहरू छन्। जस्तै एउटा कन्टेनमेन्ट भन्छौँ। कन्टेनमेन्ट भनेको के? कुनै बिरामीमा लक्षण देखियो भने उनीहरूलाई एक ठाउँमा छुट्टै ठाउँमा राखिदिने, छुट्टै ठाउँमा छुट्टै खालको रुम, एयरबर्न प्रिकसन लिएर हामी त्यहाँ राख्ने, छुट्टै स्टाफहरू राखिदिने, उनीहरूलाई क्वारेन्टाइन गर्ने, जसले गर्दाखेरि समुदायमा नफैलोस्। यसलाई कन्टेनमेन्ट भन्छौँ। तर एकचोटि समुदायमा आइसकेपछि हामी मिटिगेसनमा जान्छौँ। मिटिगेसन भनेको के त? अब यसलाई चाहिँ हामी अरूमा फैल्नभन्दा बचाउँ। कसरी बचाउँ भन्दाखेरि यही सोसल डिस्टेन्सिङ जुन लकडाउन भनिराख्नु भएको छ त्यो हात सफा गरौँ होइन। त्यसपछि हामी बोर्डरहरू क्लोज गरौँ, यस्तो कुराहरू गर्नुपर्ने हुन्छ। यो स्टेपहरू हो। अब यसमा जस्तै अहिले आजको अवस्था हेर्नु भने काठमाडौँमा केस छैन होइन, सबै गयो नि त। त्यस्तै हाम्रो 5 नम्बर प्रदेशमा पनि केस छैन, कर्णालीमा छैन। भनेपछि हामी सबै प्रदेशलाई बन्दै गरेर राख्नुपर्छ भन्ने छैन। तर मैले यो पनि भन्न खोजेँ होइन कि अहिले नै लकडाउन खोलिदिनुहोस्। लकडाउन खोल्नुभन्दा पहिला हामीले 3-4टा कुरा एकदम तयारी हुनुपर्छ। हजुर हजुर। जस्तै कि 1 नम्बर, कुन बिरामीलाई हस्पिटलमा कहाँ राख्ने? जस्तै कोरोना भाइरस लागेका बिरामीलाई चाहिँ अरू बिरामीसँग एउटै हस्पिटलमा राख्नु भएन है। त्यो बिरामीलाई हेर्ने व्यक्ति छुट्याउनु पर्यो, सरकारले अस्पताल छुट्याउनु पर्यो, आइसोलेसन वा उपचार गर्ने अस्पताल नै छुट्टै राख्नु पर्यो। एक
त्यसपछि लकडाउन खोल्दाखेरि कुन अफिसमा कतिजना स्टाफ छन् सबै स्टाफलाई एकैचोटि हामी अफिस नपठाउँ। आज 25% को पालो, भोलि अर्को 25%, त्यसले किनभने एकैचोटि स्टाफहरू सबै गयो भने त क्राउडेड हुन्छ, डिस्टेन्सिङ मेन्टेन गर्न सकिएन। मिनिमम स्टाफ कति चाहिन्छ तपाईँलाई कार्य गर्न, त्यति मात्रै हस्पिटल वा अफिस अन्य अफिसहरूमा पनि त्यति मात्रै बोलाउनुहोस्। 2 तेस्रो कुरा भनेको हामीले पब्लिक ट्रान्सपोर्ट भन्दा आफ्नो पर्सनल ट्रान्सपोर्ट युज गर्नुहोस् अहिलेलाई। अब हुन त अहिले हेर्नुहोस् काठमाडौँको वायु प्रदूषण एकदम घट्या छैन। अब झन् मैले यसो भन्दाखेरि तपाईँ पर्सनल ट्रान्सपोर्ट युज गर्नुहोस् भने पोल्युसन झन् बढ्ला। तर यसलाई हामीले काउन्टर गर्नु छ भने त्यो चाहिँ त्यतातिर जानुपर्ने हुन्छ। त्यसपछि हामी अहिलेको लागि मात्रै होइन कि सधैँको लागि चाहिँ त्यो सोसल डिस्टेन्सिङ मेन्टेन गरौँ। यो कोरोनालाई मात्रै होइन कि फ्लूलाई पनि, अरू भाइरल इन्फेक्सनहरूले पनि एक अरूबाट कमसेकम प्रिफर्ड चाहिँ 2 मिटर हो, नभए कम्तीमा 1 मिटर डिस्टेन्स ग्याप राखौँ। हामीले मुख, आँखा होइन नाक छुने बानी चाहिँ हटाउँ, छोडौँ र अन्नेसेसरी जुन हामी यो अब्जेक्टहरू छुन्छौँ नि त्यता नछौँ। किनभने हामी कसैले आछु गरेर चाहिँ त्यहाँ छोएको हुन्छ, त्यो ड्रपलेटहरूबाट सर्ने सम्भावना हुन्छ। किनभने यो भाइरस त विभिन्न सर्फेसमा 2 देखि 3 दिनसम्म बस्ने कुराहरू छर्लङ्गै छ होइन। त्यो भएर चाहिँ हामी जुन हाइजिनिक पर्सनल हाइजिन छ नि त्यो सधैँलाई मेन्टेन गरौँ, सोसल डिस्टेन्सिङ मेन्टेन गरौँ होइन। अब त्यसमा पनि बुढेसकाल लागेका 60 माथि र बच्चालाई चाहिँ घरबाट बाहिर अहिले ननिकाल्नु। एउटा मेरो पर्सनल मोडालिटी चाहिँ हाम्रो एज ग्रुप अर्थात् भनौँ न 15 देखि 50-55 सम्मलाई चाहिँ बाहिर निकालौँ। त्यसमा पनि सबैलाई एकै दिन होइन, मिनिमम कतिजना एउटा अफिस सञ्चालन गर्न चाहिन्छ त्यति मात्रै बोलाउँ, अर्को दिन अरूलाई बोलाउँ। त्यसले गर्दाखेरि हामी चाहिँ क्राउड घटाउन सक्छौँ होइन र कामहरू इफेक्टिभली गर्न सक्छौँ। 2तिरै हुन्छ, नभए हाम्रो इकोनोमी पनि जान्छ। अब अस्ति नै सुन्दाखेरि एकजना मन्त्रीले हामीसँग स्टक भनेको 3 महिनाको खाद्यान्नको छ होइन। अब त्यो सबै कुरा हेर्नु पऱ्यो नि त। अब देश चलाउने भनेपछि एउटा यही हेरेर त मात्रै भएन। तर यो प्रमुख मुद्दा छँदै पनि अरूतिर कुराहरू पनि चाहिँ ध्यान दिनु पर्छ। भन्नाले यो लकडाउन भनेको चाहिँ सरकारलाई दिएको एउटा टेन्योर होइन, यो एउटा टाइम फ्रेम हो, यसलाई चाहिँ म्याक्सिमम युटिलाइज गरौँ। तर अनफर्चुनेटली हामी कस्तो देशमा बस्छौँ भन्दाखेरि यो लकडाउनकै बेलामा चाहिँ विविध किसिमका चाहिँ राजनैतिक गन्जागोल पनि यही बेला चाहिँ देखिँदो रहेछ होइन। यसले चाहिँ एउटा आम सर्वसाधारणलाई चाहिँ डर भनौँ अथवा त्रास भनौँ अथवा चाहिँ हाम्रो मुलुक भन्ने किसिमको चाहिँ एउटा फिलिङ्स आउँछ नि होइन। किन हाम्रो चाहिँ यस्तो, हाम्रो नियति किन यस्तो भयो भन्ने किसिमको चाहिँ एउटा फिलिङ्स आउने बेला पनि भएको छ, पारिएको छ भनेर भनौँ होइन। खैर त्यो चाहिँ एउटा किसिमको चाहिँ मुद्दा भयो। हामी चाहिँ लकडाउनको सन्दर्भमा छौँ यति बेला, कोरोना भाइरस कोभिड-19 को सन्दर्भमा चाहिँ हामी रहिरहेका छौँ। तपाईँले भन्नुभयो यो चाहिँ अब सोसियल डिस्टेन्सिङका कुराहरूदेखि लिएर अथवा चाहिँ यो टाइम फ्रेमलाई चाहिँ गभर्मेन्टले म्याक्सिमम युटिलाइज गर्नुपर्छ भनेर भनिरहँदाखेरि जति हामीले क्यापेसिटी छ नि होइन, अब जस्तै कि कोरोना भोलि गएर चाहिँ महामारीको रूपमा आयो, टचवुड नआओस्, त्यस्तो किसिमको चाहिँ सिचुएसन आयो भनेदेखि हामी कतिको चाहिँ प्रिपेयर भएको पाउनुहुन्छ एज अ डक्टर, एज अ हेल्थ वर्कर? अब हेर्नुहोस् यसमा त खासै गभर्मेन्टले जवाफ दिनुपर्ने हो होइन। किनभने मैले पत्रिकाहरूबाट थाहा पाएको कुरा के भने हाम्रो नेपाल अधिराजभरिमा झन्डै 400 को हाराहारीमा भेन्टिलेटर छ। त्यसमा उपत्यकामा 170 वटा जति भेन्टिलेटर छ। यसमा हामीले कतिवटा भेन्टिलेटर यो 3 महिना अवधिमा थप्यौँ होइन। यो 3 महिनामा कतिवटा भेन्टिलेटर थप्यौँ, कतिवटा आइसियु बेड हामीले बढायौँ होइन, कतिवटा हस्पिटल हामीले आइडेन्टिफाई गर्यौँ जुन ठाउँमा कोरोना बिरामी मात्रै उपचार गर्ने। त्यो कुराहरू सबै सरकारले भन्नुपर्ने। तर सरकारले कामै नगरेको पनि होइन, काम गर्नुभएको छ। जस्तै कि मैले अघि पनि भने जनवरी 5 मा आउँदाखेरि हामीसँग जाँच गर्ने प्रविधि थिएन, हामीले हङकङ पठाउनु परेको थियो। अहिले 15 ठाउँमा चाहिँ त्यो मसिनहरू जडान गरिएको छ, जुन पिसिआर वा आरडिटीहरू होइन गरिरहेछन् काम। तर अझ पनि यसलाई प्रभावशाली यो समयलाई हामीले युटिलाइज गर्नु। अहिले त यो आरडिटी अनि पिसिआरलाई नै लिएर पनि विभिन्न टिका टिप्पणीहरू भइरहेको छ। यो कतिसम्मको चाहिँ सही हो अथवा चाहिँ डक्टरहरूकै क्वालिफिकेसनमा गएर चाहिँ क्वेसन मार्कहरू क्रिएट गरिएको छ, यो कतिसम्मको चाहिँ सही हुन आउँछ डाक्टर साहब? म एक लाइनमा के भन्छु, पिसिआर भनेको जाँच गर्नलाई पिसिआरको जरुरत छ। हेर्नुहोस् है, कुनै बिरामीमा कोरोना कोभिड छ कि छैन त्यो हेर्नलाई पिसिआर गर्नु पर्यो। जुन आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्ट यो हामी एन्टिबडी टेस्ट गरिरहेको छौँ। यो चाहिँ त्यो व्यक्ति कोरोना भाइरससँग एक्सपोजर भएको छ कि छैन त्यति मात्रै भन्नलाई, ऊ व्यक्तिलाई अहिले छैन भन्नलाई त्यो टेस्ट रेकमेन्डेड होइन, त्यो गरेकै होइन। रेकमेन्डेड भनेको जाँच गर्नलाई पिसिआर मात्रै हो, पिसिआर मात्रै गर्नुपर्ने हुन्छ।
पिसिआर मात्रै गर्नुपर्छ आरडिटी चाहिँ आरडिटी चाहिँ समुदायमा कतिजनामा फैलियो कतिजना एक्सपोजर भएको छ त्यसको डाटा लिनलाई मात्रै हो भन्नाले इम्पोर्टेन्ट चाहिँ कुन चाहिँ हो आरडिटी हो कि डायग्नोसिसको लागि पिसिआर इम्पोर्टेन्ट डायग्नोसिसको लागि चाहिँ होइन तर डाटा कलेक्सनको लागि चाहिँ RDT भनेपछि दुईटैको आफ्नो आफ्नो किसिमको चाहिँ महत्त्व भयो। इम्पोर्टेन्स छ अब जस्तै पिसिआर तपाईँको पोजिटिभ आउने भनेको लक्षण आइसके पछाडि युजली 5 देखि 21 दिनसम्म पिसिआर पोजिटिभ आउँछ होइन त्यस्तै तपाईँको आरडिटीमा दुई थरीको हाम्रो शरीरमा एन्टिबडी बन्छ एन्टिबडी भनेको त्यो कोरोना भाइरस विरुद्ध लड्ने सिपाहीहरू आरडिटी पोजिटिभ पिसिआर नेगेटिभ भयो भने त्यो कन्डिसन कस्तो हुन्छ अब जस्तै कि त्यो सिनारीहरू आरडिटीमा के आइजिएम पोजिटिभ छ कि आइजिजी पोजिटिभ छ त्यो हेर्नुपर्ने हुन्छ दुई थरीको सिपाही एउटा आइजिएम भनेको लक्षण आएको 2-3 दिन पछाडि अर्थात् 5 दिनमा आउँछ त्यो आइजिएम भन्ने सिपाही र 21 दिनमा जान्छ अर्थात् यो पिरियडमा यो मात्रै पोजिटिभ हुन्छ 5 दिनभन्दा पहिला गर्नुभयो भने नेगेटिभ 21 दिनभन्दा पछि गर्नुभयो भने आरडिटी नेगेटिभ हुन्छ आइजिएम बेला तर आइजिजी कति बेला पोजिटिभ आउँछ आइजिजी अलि तपाईँको सबै लक्षणहरू ठिक भइसके पछाडि रिकभरी फेजमा मात्रै आइजिजी आएर पोजिटिभ हुन्छ त्यो भनेको तेस्रो हप्तामा आएर आइजिजी भन्ने पोजिटिभ हुन्छ अनि त्यो पोजिटिभ आइसकेपछि ल अब यो चाहिँ अरू इम्युनिटी यसको हुनसक्छ केही समयको लागि यो रोगबाट बाँच्छ भन्ने बुझिन्छ अब हुन त यो कोभिड-19 को बारेमा स्टडी भएको छैन कतिसम्म बचाउँछ तर यसकै अर्को भाइ जुन सार्स 2002 र मर्स आएको थियो उनीहरूले के भनेको छ भने यदि आइजिजी बनेको छ भने 3 देखि 4 वर्षसम्म इम्युनिटी त्यो स्ट्रेनको लागि चाहिँ देखिन्छ अब यो सार्स र मर्सलाई यो कोभिड-19 सँग कम्पेयर गर्ने हो भने कोभिड-19 चाहिँ अलि सजिलो छ मोर्टालिटीको केसमा किनभने यसको मोर्टालिटी 3% जति एस्टिमेटेड छ तर सार्स र मर्सको मोर्टालिटी एकदम हाई थियो सार्सको तपाईँको झन्डै 10% र मर्सको 34% मोर्टालिटी एउटा कुरा डाक्टर साहब यो भाइरसहरू भनेको वर्ल्ड वाइड यसरी ट्रान्सफर हुन्छ यो चाहिँ नेचुरल भाइरसहरू ट्रान्सफर हुन्छ ह्युमेनिटी यही त हामीले एकबाट अर्कोलाई किनभने यदि सार्स र मर्सको कुरा गर्ने हो भने पनि त्यसले एउटा सर्टेन कम्युनिटीलाई चाहिँ गरेको थियो अब इबोलाकै कुरा गर्ने हो भने पनि त्यसले सर्टेन एउटा चाहिँ ठाउँ छुएको थियो स्वाइन फ्लूका कुराहरू गरौँ अथवा बर्ड फ्लूका कुरा गरौँ भने पनि त्यसले चाहिँ चिकनबाट थ्रु अथवा चाहिँ बर्ड्सहरूबाट मात्रै भन्ने कुराहरू गरिरहँदाखेरि चाहिँ अहिले यो पछिल्लो फेजमा देखिएको भाइरस त के कारणले त भन्ने कुरा नै हामीले चाहिँ पत्ता लगाउन सकेका छैनौँ नि त होइन भनेपछि यो चाहिँ खास के हो भन्न खोजे होइन भाइरस कुनै पर्टिकुलर कम्युनिटीलाई मात्रै होइन कि सबैलाई एट्याक गर्छ जस्तै फ्लूकै कुरा गर्नुभयो फ्लू चाहिँ स्पेनिस फ्लू गरौँ पुरै दुनियाँ नै एट्याक गरेको थियो जुन सार्स यसकै भाइ 2002 मा आएको त्यो पनि चाइनाबाट सुरुवात भएर धेरै ठाउँमा गएको थिए मर्स एक ठाउँ एउटा कन्टिनेन्टमै मात्रै लोकलाइज्ड भयो त्यो अरबिया साउदी अरबबाट स्टार्ट भएर त्यहीँ बस्यो तर यो चाहिँ सबै ठाउँमा प्रभाव पार्छ अब यसको अहिलेसम्मको डाटाले के भन्छ भने चमेरो ब्याटबाट आएको ह्युमन ट्रान्समिसन खासै यो जुनोटिक हो एनिमलमै हुने हो तर एनिमलबाट ह्युमन स्पेसिस क्रस गर्यो होइन अब त्यसपछि ह्युमन टु ह्युमन ट्रान्समिसन हुन थाल्यो र जुन ब्याटमा कोरोना भाइरस पाएको छ त्यसको र यो हामीसँग अहिले कोभिड-19 को सिमिल्यारिटी भनेको 96% सिमिलर छ दुईटै है त्यो भएर चाहिँ यो ट्रान्समिसन कुनै एक जात वा एउटा कम्युनिटीलाई त्यसरी नै अलिकति तुलना गर्ने हो भने स्वाइन फ्लूकै कुरा अथवा बर्ड फ्लूकै कुरा गर्ने हो भनेदेखि चाहिँ के भने त्यति बेला चाहिँ चिकनबाट अथवा चिकन कुखुराको मासु नखानु अन्डा नखानु भन्ने कुरा भन्दा त्यहाँ त्यो खाएन भनेदेखि बच्न सक्ने चान्सेस छ है भन्ने किसिमको चाहिँ एउटा माइन्ड मेकअप अथवा चाहिँ त्यो थियो होइन त्यो किसिमको चाहिँ विचार थियो त्योदेखि बाहेक आएर इबोलाको कुरा गर्ने हो भने पनि त्यो चाहिँ ब्याट्सबाट भएको कारणले गर्दाखेरि त्यो एउटा सर्टेन कम्युनिटी जसले ब्याट्सको मासु युज गरिरहेको छ अथवा त्यस्तै किसिमको मासु युज गरिरहेको छ उनीहरूको लागि चाहिँ बढी खतराको जोनमा रह्यो भनेर पनि रहँदा पछिल्लो समय यदि हामीले चाहिँ यो कोरोना भाइरसको चाहिँ कुरा गर्ने कोभिड-19 को चाहिँ कुरा गर्ने हो भने यसले त त्यस्तो कुनै पनि चाहिँ डिमार्केसन लाइन नै राखेन नि त यसको पछाडिको कारण चाहिँ के हो अथवा चाहिँ भाइरसको नेचरै त्यस्तै हो अब यसमा के हो भने यो सार्स स्पेसिस क्रस गर्यो ब्याटबाट चाहिँ यो ह्युमनमा आयो होइन मैले अघि पनि भने यो एउटा एनिमलबाटै ह्युमनमा आइसक्यो जुन कि एनिमल टु एनिमल ट्रान्समिसन थियो त्यो छोडेर अब यो चाहिँ हामी होमो स्यापियन्ससम्म पनि आयो अब आयो त्यो भएर चाहिँ ट्रान्समिसन यसको झन् नराम्रो भयो झन् फैलिँदै गयो र यसको सबभन्दा खतरनाक कुरा के हो भने कोरोना भाइरस चाहिँ जुन बिरामीमा लक्षण छैन उसले पनि सार्न सक्छ क्या त्यो भएर यसको यो यति केस 20 लाख
केस त्यो लक्षणै नहुने भन्ने पनि हुन्छ यो डाक्टर साहब, किनभने यसलाई साइलेन्ट सिम्पटम भनेर भनियो पछिल्लो फेजमा होइन, त्यो चाहिँ के लक्षणै नहुने भन्ने पनि हुन्छ? लक्षण नै नहुने वा एकदम साधारण लक्षण, माइल्ड, एकदम खोकी पनि माइल्ड, ज्वरो पनि त्यस्तो नभएको, त्यसलाई हामीले चाहिँ अलिअलि त रुगा खोकी लागेकै हुन्छ, त्यसलाई हामीले हेरचेकाइ गरिदिउँ, त्यो भएर लक्षण नभएको वा कम्प्लिटली एसिम्प्टोमेटिक पनि, तर यो पर्सेन्टेज चाहिँ एकदम थोरै पर्सेन्टेज रहेछ, धेरै पर्सेन्टेजमा होइन। सुरुको केही दिन 2 देखि 3 दिन चाहिँ एसिम्प्टोमेटिक नै हुन्छन्। त्यो एसिम्प्टोमेटिक पनि अब सबैले त्यही भन्छ के भन्दाखेरि लक्षण एकदम कम, मिनिमम लक्षण। उसको इनिशियल फेज त्यही नै हो नि त, किनभने धेरैभन्दा धेरै रोगहरूको चाहिँ इनिशियल फेज भनेको त त्यही नै हुन्छ नि, एकैचोटि ड्रास्टिक रूपमा देखिने त होइन हो। तर अर्को भाइरसमा के थियो भने एसिम्प्टोमेटिक रहिरहँदाखेरि चाहिँ उसले ट्रान्समिसन गर्दैन थियो, यसमा चाहिँ त्यो पनि देखिरहेको छ। मेजर डिमार्केसन चाहिँ त्यो भएर चाहिँ यसको इन्फेक्टिभिटी धेरै बढ्यो। यसले 20 लाख मान्छेलाई एफेक्ट गर्यो नि त। नभए सार्स जुन पहिलाको सार्स थियो 2002 को, त्यसले त जम्मा 10,000 मान्छे एफेक्टेड भएको थियो, 800 मोर्टालिटी भयो। र मर्सले पनि धेरै 2500 जति एफेक्टेड भयो र त्यसमा 1200-1300 कति जे होस् 34% मोर्टालिटी भयो। तर यसको 20 लाख नागिसक्यो, 2 मिलियन्स, मोर देन 2 मिलियन पिपल अलरेडी कन्फर्म भयो नि त, तिनीहरू सङ्क्रमित छन्। त्यसमा असर कतिमा आयो, मोर्टालिटी कति आयो भने 2-3% भनौँ, 3% अहिलेसम्म। त्यो त यो पेन्डेमिक सकिएपछि मात्रै हामी एक्ज्याक्ट यति रहेछ यसको भन्न सकिन्न। अहिले एस्टिमेटेड 3 to 4%, त्यो पनि एल्डरलीमा भन्ने बुझिन्छ। डाक्टर साहब एउटा कुरा नि, पछिल्लो फेजमा चाहिँ अब अघि तपाईँले पनि भन्नुभयो विभिन्न हस्पिटलहरूलाई चाहिँ कोरोना भाइरस नै उपचार गर्नको लागि भनेर तोकिदिएको अवस्था पनि रहेको छ। त्योदेखि बाहेक आयो विभिन्न ठाउँहरूमा चाहिँ आइसोलेसन वार्डहरू बनाउनेदेखि लिएर क्वारेन्टिनको व्यवस्थाहरू पनि गरिएको अवस्था चाहिँ रहेको छ भनेपछि, तर त्यो सँगसँगै यसको एक्चुअल डिमार्केसन चाहिँ के हो त, के चाहिँ हुनुपर्छ, आधारभूत कुरा के हो होइन? क्वारेन्टिन बनाउँदाखेरि के विषयलाई चाहिँ ध्यान दिनुपर्छ, आइसोलेसनमा जाँदाखेरि के विषयलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ अलिकति नभएको हो कि? किनभने पछिल्लो नेपालको कुरा गर्ने हो भने कति ठाउँमा चाहिँ तपाईँको क्वारेन्टिनमै बसिरहेका बिरामीहरूमा औलो पनि देखियो भन्ने चाहिँ कुराहरू आए। यद्यपि अब स्वास्थ्य मन्त्रालयले कहाँ भनेर चाहिँ भनि नसकेको अवस्थामा होइन, यो चाहिँ हामी त्यहाँनिर पनि चुक्यौँ कि, किनभने औलो त फेरि लामखुट्टेबाट चाहिँ सर्ने रोग हो, लामखुट्टेको टोकाइबाट चाहिँ आउने रोग हो भन्दाखेरि चाहिँ त्यसको के हुनुपर्छ, त्यसको इन्ग्रिडियन्ट्स अथवा कम्पोनेन्ट्स अथवा चाहिँ के हुनुपर्छ जस्तो? अब हेर्नुहोस्, जस्तै आइसोलेसन वा उपचार केन्द्र नै हामी कोरोनाको पर्पसले बनाउने हो भने हामीले त 4 महिना टाइम समय पायौँ नि, तर चाइनाले त त्यो 4 महिना पाएन। डाटामा हामीले कुरा गर्ने हो भने उसले के गर्यो भन्दाखेरि स्टेडियमहरूलाई, फिल्डहरूलाई चाहिँ यो जस्ताहरू, प्लास्टिकको बोर्डहरू राखेर छुट्टा छुट्टै बनाइदिए। एउटा 4वटा पेसेन्टलाई एकै ठाउँमा राख्नु हुँदैन। भनौँ 4 जना पेसेन्ट हामीले यो कोठामा राख्यौँ, त्यो मध्ये 3 जनालाई कोरोना छैन, 1 जनालाई कोरोना छ भने उसले 4 जनालाई सार्ने भयो नि त, अर्को 3 जनालाई। त्यो भएर हरेक पेसेन्टलाई छुट्टै राख्नु पर्यो, छुट्टै टोइलेटको सुविधा दिनु पर्यो। यदि त्यस्तो हामी गर्न सकेनौँ भने के गर्न सकिन्छ भने एटलिस्ट 1.5 मिटर डिस्टेन्स राखेर 1.2 मिटर्स कहीँ भनेछ, कहीँ 2 मिटर बेड राखौँ। टोइलेट, कमन टोइलेट यदि युज गरेर राख्नु भएको छ भने त्यसलाई क्लोरिनले फ्लस गरौँ एभ्री टाइम। कसैले युज गर्नु भएको छ भने त्यो झन् जटिल बन्दै आउँछ। अर्थात् आइडियल भनेको अब हामीले समय पनि पाइसक्यो भन्नाले के गर्नु पर्थ्यो भने हामी पनि रङशाला छ नि त्यसमै युज गरौँ न। त्यसमा हामी जस्ताको र प्लास्टिक दिएर 2 दिनमै बन्छ। त्यो त बेड राख्ने त हो नि, बेड राख्ने, एउटालाई अरूसँग सम्पर्क नहोस्, जस्ता राखेर गरिदिने। चाइनाले उपाय गरेको त्यही हो, त्यस्तो हामीले बनाउनुपर्छ। अब एउटै हस्पिटलमा यो बिरामी पनि त्यो बिरामी पनि नर्मल पनि राखेर, भन्नाले यो चाहिँ के नर्मलै हुन्छ होइन? त्यस्तो क्वारेन्टिन भन्ने बित्तिकै यसलाई चाहिँ एकदम आइसोलेसन भनेपछि हामी आत्तिहाल्नु पर्ने हुँदैन। र अर्को कुरा म के पनि भन्छु भने हाम्रो, किनभने यो सँगसँगै जुन त्यो मैले औलोको कुरा जोडेँ नि होइन, औलो पनि देखियो भनेपछि त्यहाँ त लामखुट्टे छिर्ने वातावरण पनि रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। अब त्यो कतिसम्मको चाहिँ लामखुट्टे छिर्छ भनेदेखि त्यहाँ अरू किरा फट्याङ्ग्रा पनि छिर्दैन कि भन्ने कुरा हो। त्यसले चाहिँ फेरि थप भयावह स्थिति पो ल्याउने हो कि, अथवा कोभिड-19 विरुद्ध लड्नको लागि चाहिँ लामखुट्टे छिर्ने अथवा त्यस्तो कोठाहरू कतिसम्मको चाहिँ जायज हुन आउँछ आउँदैन भन्ने कुराहरू पनि होला होइन? यतातिर चाहिँ यो पार्ट अलिकति हेरौँ न। औलो नेपालमा इन्डेमिक नै हो, हामी औलो जोन नै हो। तर क्वारेन्टिनमा बस्नेहरूलाई पनि औलो देखियो भनिसकेपछि यसले चाहिँ एउटा किसिमको क्वेसन मार्क चाहिँ क्रिएट क्वेसन मार्क गर्छ। त्यसमा सावधान हुनुपर्छ। अब यो त्यो नहुनु पर्ने हो, किनभने यदि भनौँ न कोरोना पनि पोजिटिभ आयो, औलो भयो भने हुनसक्छ अवस्था झन् भयावह हुनसक्छ त्यो बिरामीको।
त्यो व्यक्तिको सन्दर्भमा, किनभने दुईटा रोग लाग्यो भने त झन् उसको रिस्क त बढ्यो नि सबै कुराको। त्यही भएर हामी यदि यस्तो आइसोलेसन सेन्टर वा क्वारेन्टाइन सेन्टरहरू बनाउँछौँ भने यिनीहरूबाट सावधानी प्रिकसनहरू लिएरै, अब गर्न सकिन भने झुलहरूको व्यवस्था गर्ने, त्योहरू चाहिँ गर्नै पर्ने हुन्छ। त्यो गरेन भने चाहिँ स्ट्यान्डर्ड प्रिकसन हामीले मेजर लिनै पर्ने हुन्छ, नभए त स्थिति भयावह हुन्छ। नहोस्, हाम्रो पनि इच्छा छ। र अहिलेसम्म अब 51 जना हेऱ्यो भने कोही पनि सिरियस थिएन, म्याक्सिमम् हाम्रो एसिम्टोमेटिक नै थिए। जुन अस्ति सनसिटीमै भएको 2 जना पनि एसिम्टोमेटिक नै थिए नि, होइन, लक्षण थिएन। लक्षण थिएन भन्नाले राम्रो कुरो हो, हाम्रोमा चाहिँ लक्षण आइरहेको छैन, कोही सिरियस भएको छैन भन्ने राम्रो कुरो, हामी विश्वास गरौँ, अझ केसहरू नआओस्, होइन। तर प्रिपेरेसन चाहिँ सरकारले गर्नै पर्ने हुन्छ। अझ पनि यसलाई गर्नुभएको छ, अझ पनि गर्नु समय छ हामीसँग, किनभने अब हामीले यो भन्न सक्दैनौँ कि हामीले समय पाएनौँ। हामीले त 4 महिना समय पायौँ। डिसेम्बरमा नोटिफाई भएको, डिसेम्बरदेखि अप्रिल सकिन लाग्यो। 4 महिनामा यदि हामीले प्रिपेयर गर्न सकेन भने अब कहिले? यही तालमा गयो भने त्यस्तै रहिरहन्छ। थ्याङ्कफुली चाइनाबाट नेपाल हुँदै अन्त गएन कि चाइनाबाट अन्त गएर चाहिँ अनि त्यसपछि लास्टमा चाहिँ नेपाल आयो भनेर चाहिँ बुझौँ। चाइना टु युरोप टु युएस देन एसियामा आयो। यो अर्को कुरा के छ भने म यो कतिले चाहिँ के पनि शङ्का गरेछन्, 2टा स्ट्रेन छ यसको। हाम्रो एसियातिर आएको भनेको अलि माइल्डर स्ट्रेन हो। एकदमै मैले जोड्न खोजेको चाहिँ यही नै थियो कि किनभनेदेखि यदि नेपालमा चाहिँ यसरी आयो भनेदेखि चाहिँ पुरा घुमेर आउँदाखेरि झन् उसले आफ्नो स्वरूप परिवर्तन गरेर झन् डरलाग्दो भएर आयो कि एक, अथवा चाहिँ उसले आफ्नो क्वालिटीलाई चाहिँ लुज गर्दै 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 आयो कि भन्ने कुरा पनि हुनसक्छ। भनेपछि यसलाई कसरी हेर्न सकिन्छ? अब यो सब $1 मिलियन क्वेसन मार्क छ है त। यसमा एन्सर चाहिँ अहिलेसम्म अध्ययन नभएकोले केही नभन, 1-2 ठाउँमा चाहिँ एक्सपर्टहरूले के भनेका छन् भने अब उता गएको स्ट्रेन अलि कडा खालको स्ट्रेन थियो अरे, अब यता हाम्रो एसियामा आएको स्ट्रेन अलि नरम छ। अब त्यो के छ छैन डिभाइड पनि गरेको छैन, ए बी भनेर पनि क्याटेगोराइज गरेको छ कि जिनलाई लिएर। उसको कोरोना भाइरसको शरीरमा चाहिँ स्पाइक्सहरू हुन्छन्, स्पाइक्स प्रोटिनहरू, एस स्पाइक, इन्भेलप प्रोटिन, 4-5वटा छन्। कमन 2 टाइपमा यसलाई डिफाइन गरेको छ, एल र एच टाइप। एच र एल, एउटा भनेको अलि बडी फ्याटेल छ, एउटा भनेको अलि कम फ्याटेल छ। अब त्यो हाम्रो यहाँ कुन छ के छ त्यो अहिले थाहा छैन हामीसँग। र अहिले अब यदि त्यो फिलोसफीलाई मान्ने हो भने चाहिँ हामीले हाम्रोतिर माइल्डै छ भन्ने, माइल्डर स्ट्रेन छ भन्ने बुझ्नुपर्छ। अब हामीले चाहिँ यो चाहिँ कम्पेयर इन्डियासँग पनि गर्नुपर्ने हुन्छ, होइन, किनभनेदेखि पछिल्लो समयमा चाहिँ देखिएको भनेको इन्डियामा र नेपालमा लगभग उस्तै देखियो, उस्तै प्रकृतिको, अनि त्यस्तै गरेर इन्डियाबाट चाहिँ आएको भन्ने किसिमको चाहिँ एउटा पनि देखियो। भनेपछि त्यहाँको रेफरेन्सलाई लिने भने हाम्रो कन्डिसन कस्तो हुन आउँछ, उनीहरूलाई चाहिँ कसरी हेर्ने? अब इन्डियामा पनि किनभने त्यहाँ त देखिसकेको छ, राम्रै नम्बरमा देखाएको छ, 24-25 सय हिजोसम्मको डाटा थियो। टेस्ट त्यहाँ पनि पर्याप्त भएको छैन, तर त्यहाँ पनि ट्रान्समिसन अहिले पनि स्टेज 2 ट्रान्समिसन नै भन्नाछन्, अर्थात् लोकल ट्रान्समिसन नै भनिरहेछन्। कम्युनिटीमा त्यहाँ पनि गएको छैन, पपुलेसन त्यहाँको धेरै छ, होइन। हामीले ध्यान दिनुपर्ने कुरा बोर्डर चाहिँ एकदम सतर्क भएर हेर्नुपर्छ। बोर्डर चाहिँ इन्डियाको स्पेसली बोर्डर त ओपन नै छ नि हाम्रो पुरै, फेरि त्यो त एकदम ठुलै छ, हैन, पूर्वदेखि पश्चिमसम्म, उत्तर दक्षिण सबैतिर चाहिँ छोएको छ उसले। त्यसले चाहिँ अलि लामै समयसम्म बोर्डर चाहिँ बन्द गरेर राख्नुपर्ने हुन्छ। त्यो चाहिँ एकदम ध्यान। र इन्डियामा भयावह अवस्था छ, त्यसले गर्दाखेरि हाम्रो अवस्था पनि भयावह हुन सक्छ। हामीले इन्डियालाई अहिलेलाई त क्लोजै गर्नुपर्छ स्ट्रिक्टली। अहिले पनि अब यथार्थ डाटा त मसँग छैन, तर मलाई लाग्छ कि आउने जाने त भइरहेकै छ। तर फेरि इन्डियालाई टोटली क्लोज गर्दाखेरि पनि त नेपालमा त अब खाद्यान्नदेखि लिएर हरेक चिज उतैबाट चाहिँ आउने हुन्छ। अब स्ट्रिक्टली ठ्याक्कै क्लोजै गर्दाखेरि फेरि अर्को समस्या पनि निम्तिने हो कि भन्ने पनि छ नि। अब यसको बिचको बाटो केही देखिया छ कि छैन, अथवा यसपालिको लागि अहिले तत्काललाई सोच्ने हो भने त अब ठिक छ, फुड कन्टेनर वा ग्यास कन्टेनरहरू मात्रै आओस्, त्यो बाहेक केही नआओस्। तर यो चाहिँ हामीले अस्तिको बेला जुन नाकाबन्दी भन्यौँ, हामीले पाठ लिनुपर्ने हो नि त। हामी सबै कुरामा परनिर्भर मात्रै हुने र हाम्रो देशको मेन स्रोत हामीले कृषि प्रधान देश भनेका छौँ र कृषिमा हामी आफै अरूमाथि निर्भर हुनुपर्ने विडम्बना हो नि यो त। त्यो दीर्घकालीन सोच लिनुपर्ने हुन्छ। कृषि क्रान्ति चाहिन्छ।
डाक्टर साहब यो हामीले कोरोनाको कुरा गरिरहँदाखेरि अब नेपालमा अघि हामीले सुरुमा पनि भन्यौँ होइन नेपालमा चाहिँ देखिएको छैन हामी ढुक्क हुने कि नहुने भन्ने कुराहरू गर्दाखेरि तपाईँले ढुक्क हुने अवस्था छैन भनेर भनिरहँदाखेरि फेरि ठ्याक्कै कन्ट्रास्टमा चाहिँ कस्तो कुराहरू पनि आउँछ भने जुन हामीहरूले इन्टेक गरिरहेको खानेकुराहरू छ नि होइन मसलादेखि लिएर तपाईँको अदुवा लसुनदेखि लिएर हरेक चिजहरू त्योदेखि बाहेक आएर चाहिँ हामीले सानो बेलामै लगाइएका विभिन्न सुईहरूको कारणले गर्दाखेरि पनि यसले चाहिँ एउटा रोग प्रतिरोधात्मक क्षमता नेपालीहरूमा चाहिँ वृद्धि भएको छ भन्ने कुरा पनि गरिरहेको छ। अब औलोकै कुरा गर्ने भने इन्डियासँग चाहिँ मोदीसँग नरेन्द्र मोदीसँग चाहिँ अमेरिकाको प्रेसिडेन्टले चाहिँ औलोको औषधि मगाएरे भन्ने किसिमका चाहिँ कुराहरू पनि आएको थियो। यो रेफरेन्सलाई अलिकति राखेर हेर्ने हो भनेदेखि कस्तो छ कन्डिसन चाहिँ कस्तो छ यो कतिसम्मको सही हुन आउँछ? यो सबै भ्रम हो। हेर्नुहोस् स्टडीले औलोको औषधिले चाहिँ कोरोना भाइरसले मार्छ भन्ने प्रमाणित भएको अवस्था छैन। यो रिकमेन्डेसन इन्डियाबाट मात्रै त्यो पनि प्रोफिल्याक्सिसको लागि युज गर्ने भनेर भनेको छ, कहीँ पनि यसले कम गरेको छैन। अर्को कुरा औलोसँगै ज्वरो यो औषधि चाहिँ त्यतिकै खानु हुँदैन किनभने मुटुको चाल यसले कम गरेर एरिथमिया इरेगुलर गरेर ज्यान जान सक्छ, सावधान हौ। अर्को कुरा के भने जुन तपाईँले खोपहरू भन्नुभयो नि बिसिजी लगाएको मान्छेलाई प्रोटेक्ट गर्छ। बिसिजी भनेको टिबी विरुद्ध जुन बच्चामा लगाउँछ खोप त्यसले, त्यो पनि कुनै अध्ययनले प्रमाणित गरेको छैन र अस्ट्रेलियामा अहिले एउटा ट्रायल चाहिँ भइराखेको छ। अब त्यो ट्रायलको नतिजा आओस्, तर मलाई व्यक्तिगत रूपमा त्यसो लाग्दैन। तर त्यो पनि त बिसिजी लगाउनु पनि त एउटा किसिमको चाहिँ इम्युन पावर बिल्ड गर्नलाई त हो नि। त्यो इम्युन पावर टिबीको एगेन्स्ट है त। सबै यो खोप जुन अहिले भनौँ न कोरोना भाइरसको खोप परीक्षण हुन्छ कसको लागि? कोरोनाको लागि। यसले अर्को लागि त गर्दैन नि, बुझ्नु भएन? बिसिजी भनेको टिबीको लागि हो। गर्दै नगर्ने हो कि अथवा गर्दैन? त्यसमा प्रोपर्टी भनेको त्यो सँग लड्ने मात्रै क्षमता छ। प्रपर्टी नै अलग भइसकेपछि उसको जिन डेभलपमेन्टै अलग भइसकेपछि त्यसबाट त कुनै पनि त्यसो भए तपाईँको प्रश्न के आउन सक्छ भने त्यसो भए हामीले यो अध्ययन किन गर्यौँ? अब यो फिल्डमा हाम्रो एसिया बेल्टमा कम भएकोले यसले त बचाएको होइन भनेर एउटा जिज्ञासा आयो, हाइपोथेसिस आयो, त्यसलाई प्रुभ गर्न खोजिएको हो। र आजको डेटसम्म एउटा पनि औषधि बनेको छैन जसले कोरोना भाइरसलाई यो कोभिड-19लाई मार्छ भन्ने है। सबै एचआइभीको औषधिहरू ट्रायलमै छन् होइन। रेमडेसिभिर भनेर सुरुमा केही स्टडीहरूले देखाए तर पछि त्यो आफै होल्ड भयो, त्यसले पनि काम गरेन। त्यसपछि इन्टरलेक्युन 6 को विरुद्धमा आउने औषधि थियो, त्यो कसैले काम गरेको छैन। डाक्टर साहब यो चाहिँ केले काम गरिरहेको छैन भनेर भन्दाखेरि फेरि उपचार गरेर निको हुनेहरू पनि त छन् नि त। त्यो निको चाहिँ के कारणले गर्दाखेरि अथवा चाहिँ के रोग के औषधि उनीहरूले युज गरे अथवा चाहिँ कम्प्लिट रेस्टकै कारणले गर्दाखेरि चाहिँ भएको हो कि अथवा के भएको हो? त्यो आफ्नै शरीरको इम्युनिटीले गर्दा निको भएको एक, अर्को चाहिँ अरू रोगहरू उमा नभएर निको भएको, तेस्रो चाहिँ सपोर्टिभ ट्रिटमेन्ट जस्तै फ्लुइड कमी भएको छ भने फ्लुइड दिने, धेरै फ्लुइड पनि दिनु हुँदैन। हेर्नुहोस् है, फ्लुइड दिने, आफ्नो शरीरको इम्युनिटी बढाउनु, त्यसले निको भएको। कुनै औषधिले निको गर्दैछ भन्ने अहिलेसम्म प्रमाणित भएको छैन। अर्को एउटा न्युयोर्कमा के भएको थियो भने 5 जना बिरामीलाई जसलाई सङ्क्रमण भएको थियो उनीहरूको प्लाज्मा लिएर एन्टिबडी लिएर कन्भलेसेन्ट प्लाज्मा हामी भन्छौँ अरू व्यक्तिहरूमा राखे होइन, अनि त्यस निको भयो भन्ने कुरा आयो। तर अरूहरूमा फेरि लामो त्योभन्दा बढी सङ्ख्या हेर्दाखेरि उनीहरूमा चाहिँ त्यो कुरा आएन। अर्थात् अहिलेसम्म आजको दिनसम्म कुनै पनि औषधि फाइदाकारक छैन। भोलिको दिनमा आओस्, हामी सबै वेट गरौँ। फ्लूको एगेन्स्ट हामीलाई छ जस्तै ओसेल्टामाभिर होइन, टाइमी फ्लू आएको छ, तर यो सम्बन्धमा चाहिँ छैन। कोरोना भाइरस सम्बन्धमा अहिलेसम्मको अवस्थामा छैन। अहिलेसम्मको अवस्थामा चाहिँ त्यस्तो केही पनि छैन होइन। भनेपछि अब यो आफै चाहिँ कसरी सतर्क हुने त भन्ने कुरा? अब जसलाई माइल्ड लक्षणहरू एकदम थोरै लक्षणहरू छ भने घरमा बस्नुहोस्, आफूलाई आइसोलेट गर्नुहोस्, बच्चा र वृद्ध व्यक्तिहरूसँग खाना राम्रो खानुहोस् होइन, हातहरू राम्ररी धुनुहोस् होइन, टोइलेट सकेसम्म टोइलेट सेपरेट टोइलेट युज गर्नुहोस् होइन, यो कुराहरू गर्न सकिन्छ। भाइटामिन सी अलि तपाईँ इम्युन बुस्ट गर्ने कुराहरू खानुहोस्, भाइटामिन सी। अब हुन हामी भन्छौँ के अरे त्यो दुधमा बेसार होइन, अदुवा लसुन राखेर खाने कुराहरू पनि हामी गर्छौँ नि। यो मान्यता मात्रै हो, यो मान्यता छ तपाईँको निको हुन्छ भने खानुहोस्, तर अध्ययनले प्रमाणित गरेको छैन कि यसले निको गर्छ। डब्लुएचओले पनि त्यही भनेको छ, तपाईँको यो मान्यता हो, यसलाई चेन्ज नगर्नुहोस्, राख्नुहोस्, तर यसले यो खाएर म निको हुन्छु भन्ने कुरा होइन। जे गरेर राख्नु भएको छ त्यो गर्नुहोस्। बेसिकली यही सपोर्टिभ, तपाईँ आफूलाई सेपरेट गर्नुहोस् अरूबाट होइन, त्यसपछि टोइलेट पनि पर्सनल टोइलेट युज गर्नुहोस्, त्यसमा घरको अरू सदस्यहरूले युज नगरोस् है, त्यहाँबाट पनि सर्ने हुन त एकदम थोरै छ, टोइलेटबाट पनि सर्ने कुराहरू देखिएको छ त्यो कुरा। र तेस्रो भनेको
इम्युनिटी बढाउनुहोस्, त्यति गर्दा पुग्छ। आफ्नो इम्युनिटी चाहिँ बढाउनु पर्यो। तर यदि तपाईँको सास फेर्न गाह्रो भयो, मुटुको चाल बढ्यो भने चाहिँ अस्पताल आउनुपर्छ। अस्पताल जाँदा पनि अब सबभन्दा राम्रो तपाईँले त्यो अस्पतालमा पहिले खबर गरिदिनु भयो भने, स्पेसली जुन व्यक्ति विदेशबाट आउनु भएको छ र जसलाई यहाँ पोजिटिभ भएकाहरूसँग सम्पर्क छ भने उहाँहरूले अस्पतालमा पहिले खबर गरिदिनु भयो भने मेरो यो व्यक्तिसँग सम्पर्क छ, मलाई यो लक्षण छ, म आउँदैछु भने अस्पतालमा भएका डाक्टर साहब, स्वास्थ्यकर्मीहरूले पनि आफ्नो सुरक्षाको लागि जुन लाउने इक्विपमेन्ट छ पिपी लाएर तयार हुनुहुन्छ। नभए त्यहाँबाट अरूलाई तपाईँ सार्नुहुन्छ, उहाँ त्यो स्वास्थ्यकर्मीले अरूलाई सार्ने सम्भावनाहरू बढ्छ। त्यसरी हामी सबैले एक अर्काप्रति उत्तरदायित्व भएर एकाउन्टेबल हुनु पर्यो। यो होइन कि अब गभर्मेन्टले नै सबै गरिदियोस्, न, हामी सबैले गर्नुपर्छ, मिलेर गर्नुपर्छ अनि अगाडि बढ्ने हो, यसरी नै गर्ने हो। भन्नाले अब के कतिको चाहिँ हामी अब आफू इम्युन पावर बढाउनेदेखि लिएर आएर गभर्मेन्टले गरिरहेको कामहरू त आफ्नो ठाउँमा छँदैछन् होइन, यसबाट चाहिँ हामी सन्तुष्ट हुन सक्ने ठाउँ चाहिँ छ कि छैन त डाक्टर साहब? कतिको सन्तुष्ट हुने त अब? यो अझ राम्रो होस् भन्ने चाहना हो होइन। अब गभर्मेन्टले हेर्नुहोस्, लिमिटेड रिसोर्समा हामीले के बेस्ट गर्न सकिन्छ त्यही गर्ने। हामीले अमेरिकाले गरे जस्तो सकिँदैन होइन। अमेरिकामा सबै कुरा हुँदा पनि त्यति मोर्टालिटी भयो, तर त्यो भन्दैमा अमेरिकामा यति भयो, हाम्रो यति भयो, केही फरक पर्दैन भन्न सकिँदैन। किनभने हामीले त 4 महिना समय पायौँ नि। यो 4 महिनामा त हामी पूर्ण रूपमा तयार हुनुपर्छ नि होइन, त्यो कुरा। र एभ्री सिङ्गल लाइफ इज इम्पोर्टेन्ट। हामीले एउटा पनि लाइफ बचायौँ भने त्यो राम्रो हो। त्यसको लागि जति अथक प्रयास सरकार वा एनजिओ, आइएनजिओ, तपाईँ, हामी पत्रकार सबैले गर्नुपर्छ। तपाईँहरूले पनि एकदम राम्रो विज्ञापनहरू एनटिसीले फोनमै राखिदिएछ, इन्फर्मेसनहरू त दिएकै छ। अब यसलाई अलिकति राम्रो तरिकाले चाहिँ डिसेमिनेट गर्नु पर्यो। हामी सबै सचेत हुनु पर्यो। र मलाई जहाँसम्म लाग्छ धेरै व्यक्ति चाहिँ सचेत पनि भइसक्नु भएको छ। अहिले सबैलाई कोरोना के हो, बच्चादेखि बुढेसकाल सबैलाई थाहा छ भन्ने कुरा छ। तर हामीले एकअर्कालाई हेल्प गर्नुपर्छ, डिस्टेन्स मेन्टेन गरौँ है, सधैँको लागि। यो कोरोनाको लागि मात्रै होइन, सधैँको लागि डिस्टेन्स मेन्टेन गरौँ होइन। साबुन पानीले डिस्टेन्स मेन्टेन भन्ने कुरा त्यो सधैँको लागि नै राम्रो हुन्छ। नट नेसेसरी चाहिँ अङ्गालो हाल्नै पर्छ अथवा हात मिलाउनै पर्छ भन्ने जरुरी छैन होइन, त्यो गर्नै हुन्न। हाम्रो संस्कार पनि नमस्कार सबभन्दा राम्रो त्यो गरेको बेस्ट हो। किनभनेदेखि त्यत्तिकै किन आफ्नो जोनमा चाहिँ अरूलाई आउन दिने भन्ने कुरा पनि होला, प्रिभेसी भन्ने कुरा, अथवा चाहिँ मेरो सोसियल जोन पनि आफ्नो हुन्छ, एउटा पर्सनल जोन, कम्फर्ट स्पेस हुन्छ एकदमै। त्यो इट्स अ प्रिभिलेज। सोसियल डिस्टेन्सिङलाई तपाईँले एज अ प्रिभिलेज लिनु पर्यो होइन। त्यसले तपाईँलाई पनि र मलाई पनि दुइटैलाई एक अर्कोबाट सर्ने रोगबाट बचायो नि त होइन। सो यसलाई अन्यथा नलिकन यसलाई एउटा पोजिटिभ रूपमा लिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। हजुर हजुर। कोरोनाको यो महामारीमा केन्द्रित हुँदैछौँ, जसमा चाहिँ आज हामीसँग हुनुहुन्छ छाती तथा दमरोग विशेषज्ञ डाक्टर नवीन मिश्र। नवीन सर, फेरि पनि स्वागत छ यहाँलाई। हामीले चाहिँ यो थोरै यो पोलिटिकल अपडेट यति बेला चाहिँ पछिल्लो राजनीतिक सङ्क्रमणकालीन अवस्थामा चाहिँ हामी रहिरहेका छौँ, विविध घटनाक्रमहरू भइरहेको छ। यसो सरसर्ती सोच्यो भनेदेखि यस्तो बेलामा किन भन्ने कुरा चाहिँ एउटा ठुलो प्रश्न चिन्ह चाहिँ बोकेर आउँछ है डाक्टर साहब? एकदमै एकदमै। यो के कस्तो लाग्छ डाक्टर साहब? यो चाहिँ अब थोरै हामीले चाहिँ राजनीतिक कुरा गरिहाल्यौँ होइन। राजनीतिक माहौलमा जति बेला चाहिँ आज चाहिँ हामी सबै एक भएर चाहिँ यसरी कोरोना विरुद्ध लड्नुपर्ने बेलामा चाहिँ यस्तो यस्तो किसिमको कुराहरू आइदिँदाखेरि हाम्रो चाहिँ मूलभूत मुद्दा जुन छ कोरोना विरुद्धको लडाइँको एकता, यसमा प्रभाव पर्ला कि नपर्ला? अब यसले अहिले अब खै राजनीतिक कुरा त मैले के भन्नु, त्यही पनि राजनीतिक रूपमा जानु जरुरी भएन, यो दुर्भाग्यपूर्ण हो। अब अहिले सबैको फोकस यतातिर हुनुपर्नेमा अब मैले तपाईँहरूको मिडियाबाट सरकार तलमाथि हुने, फेरि अब नभइदियोस्, यस्तो केही पनि नभइदियोस्। यस्तो बेलामा चाहिँ यो विषम परिस्थितिमा चाहिँ सबै नेपालीहरू चाहिँ एक भएर चाहिँ अगाडि बढोस् भन्ने चाहिँ हाम्रो एकदमै एकदमै। डाक्टर साहब, हामी अब समयको पनि अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँको चाहिँ यो डक्टरहरूबाट चाहिँ यो प्रिकसन अथवा चाहिँ भन्नुपर्दाखेरि प्रेस्क्रिप्सन भनेर भनिन्छ नि होइन, आम सर्वसाधारणहरूको लागि चाहिँ के हुनसक्छ? अब हामी त यही भन्छौँ कि एक्सपर्ट र गभर्मेन्टले भनेको निर्देशन पालना गरिदिनुहोस्। जस्तै कि डिस्टेन्स मेन्टेन गर्नुहोस्, तोकिएको समयमा मात्रै बाहिर निस्किनुहोस्, त्यो पनि डिस्टेन्समा एकदेखि अर्काको डिस्टेन्स कम्तीमा 1 मिटर, सकेसम्म 2 मिटर भएको राम्रो। त्यो साबुन पानीले हात धुनुहोस् होइन। घरमै बस्नुहोस्, काम नभए बाहिर नजानुहोस् होइन। एक्सर्साइज गरिराख्नुहोस्, घरमै गर्नुहोस् होइन। त्यसपछि म अरू के भन्छु भने जुन हाम्रो पब्लिक हेल्थ पार्ट छ नि सरकारको, त्यसमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ एकदम इम्पोर्टेन्ट छ। उहाँहरूको जसको पोजिटिभ आइरहेछ त्यसको कतिजनासँग कन्ट्याक्ट भयो उनीहरूलाई छिटोभन्दा छिटो सकेसम्म 24 घन्टाभित्रै चाहिँ
कन्ट्याक्ट ट्रेसिङ गरिहाल्नु पर्ने रहेछ। त्यसले बेनिफिट गर्छ, किनभने साधारणतः हेर्ने हो भने तपाईँले एकजना कोरोनाको बिरामीले 2 देखि 3 जनामा सार्छ। यदि कुनै हामीले सोसियल डिस्टेन्सिङ, ह्यान्ड हाइजिन, मास्कहरू गरेनौँ भने 1 महिनामा यो 1बाट 400 जनामा पुग्छ झन्डै। तर यसमा यदि हामी सोसियल डिस्टेन्सिङ या यो 50%ले पनि इफेक्टिभ गर्यो भने त्यो झन्डै 1बाट 1 महिनामा सर्नेको सङ्ख्या 50 भन्दा कम। यो रेसियोलाई हेर्ने हो भनेदेखि नि हाम्रो अब अहिलेसम्म 51 जना देखिएको छ, लगभग 1 महिनाको यो टेन्योरमा भनेर भनौँ होइन। यो लकडाउनदेखिको चाहिँ अहिलेसम्मको चाहिँ टाइम फ्रेम, हाम्रो नेपालको सन्दर्भमा कुरा गर्ने हो भने लकडाउनदेखि अहिलेसम्मको चाहिँ टाइम फ्रेमलाई हेर्ने हो भने यो रेसियो चाहिँ कतिको पोजिटिभ हो अथवा चाहिँ नेगेटिभ हो? हामीलाई त राम्रो, यसमा त झन्डै हेर्दाखेरि सबै इम्पोर्टेड केसहरू नै छन्। बाहिरबाट आएको 2-4 जना मात्रै हाम्रो एकजना कैलालीमा लोकल ट्रान्समिसन। किनभने 1बाट 10, 10बाट 100 भएको पायौँ नि त हामीले अरू विश्वमा कुरा गर्ने हो भनेदेखि त। भनेपछि यो 1 महिनाको टेन्योरमा 51, यदि दिनको क्यालकुलेट गरेर हेर्ने हो भनेदेखि हरेक दिन एक जनाको हिसाबले पनि हाम्रोमा चाहिँ भयावह स्थिति भनेर भन्न सक्ने अवस्था पनि रहन्छ। भनेपछि त्यो रेसियोको आधारमा बताउँदाखेरि चाहिँ पोजिटिभ नेगेटिभ कसरी हेर्ने होला? रेसियोको अवस्था अहिले हेर्दाखेरि चाहिँ अब हुन त डाटा हामीसँग छैन, त्यही पनि यो हाम्रो लागि चाहिँ पोजिटिभ नै हो। यो नराम्रो खतरातिर गइराखेको छैनौँ हामी जस्तो बुझ्नुपर्छ। त्यही पनि हामी सतर्कता अप्नाइराख्नुपर्छ, सतर्क भएर बस्ने र कन्ट्याक्ट ट्रेसिङ एकदम ध्यान दिनुपर्छ। हेर्नुहोस् तपाईँहरू पनि यसमा ध्यान। अर्को कुरा म एउटा जोडिहालौँ, अब जस्तै लकडाउन खोलेपछि कुनै तरिकाले ओपिडी म्यानेजमेन्ट कसरी गर्ने, त्यहाँ भिड हुन्छ, सबै बिरामी एकैचोटि आउने भए उनीहरूलाई कसरी हेर्ने, त्यतातिर पनि सरकारको ध्यान जानुपर्ने। यो चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कुरा तपाईँले चाहिँ जाँदा जाँदै उठाउनु भयो। पछिल्लो समयमा चाहिँ यसलाई लिएर प्रश्न पनि क्रिएट भइरहेको छ होइन। डक्टरहरू भनेको जहिले पनि फ्रन्ट लाइनमा बसेर चाहिँ बिरामीलाई सेवा गरिरहेको हुन्छ। उनीहरूलाई नै हेर्ने हो भनेदेखि पनि कतिको चाहिँ सेफ साइडमा बसेर चाहिँ हाम्रा डक्टरहरूले चाहिँ सेवा दिइरहेका छन् त भन्ने कुरालाई पनि हुनसक्छ। यो मानेमा चाहिँ हाम्रो स्वास्थ्य क्षेत्र अथवा चाहिँ फ्रन्ट लाइनमा बसेर काम गर्ने स्वास्थ्य कर्मीहरूको अवस्थालाई चाहिँ कसरी हेर्न सकिन्छ? अब विभिन्न मिडियाहरूबाट थाहा पाउँदाखेरि चाहिँ पिपी भने एकदम जति हुनुपर्ने एडुकेट रूपमा छैन, तर सरकारले ल्याए, केही एनजिओहरूले पनि दिए, प्रोभाइड गरिराखेकै छन्। यसमा अझ पनि विस्तार गर्नुपर्ने आवश्यकता छ। अब एउटा कुरा जो मास्क कसले लाउने नलाउने, हेर्नुहोस्, लाए त मेरो पर्सनल सोध्नु भने सबैले ल्याएर हाम्रो, तर सम्भव छैन नि। हामीसँग लिमिटेड स्टक छ, त्यो स्टकलाई प्रायोरिटाइज गर्नु पर्यो। हु इज एट मोर रिस्क, त्यसले पहिला दिनु पर्यो। कसलाई त त्यसमा मास्क सबैभन्दा पहिला? जो बिरामी छ उसलाई दिनु पर्यो, उसको हेरचाह गर्ने उसको घरको मान्छे छ उसलाई दिनु पर्यो, स्वास्थ्यकर्मीलाई दिनु पर्यो। यो 3 क्षेत्रमा पहिला मास्क डिस्ट्रिब्युट हुनु पर्यो, त्यसपछि बाहिरको मान्छेलाई दिने। अहिले तपाईँ मास्क हेर्नुहुन्छ मिडियाहरूमा, हेर्नुहोस् त एकदम हेल्दी मान्छेले N95 लगाएर घुमिरहेछन् र आवश्यकता परेका मान्छेलाई चाहिँ N95 छैन। त्यस्तो कुरा हुनु भएन नि होइन, त्यो कुरा ध्यान दिनुपर्ने। CDC-ले यसको लागि के भनेछ भने कपडाको मास्क, सुतीको कपडाको 2 लेयरको मास्क घरमै सिएर चाहिँ लाउन सकिन्छ। त्यो दैनिकी तपाईँ त्यो चाहिँ नर्मल रूपमा भयो, नर्मल आम सर्वसाधारणले गर्नु। आम सर्वसाधारण जो कि हेल्दी छ, जसलाई रोग छैन, जसलाई रोग छ र त्यो रोगीको सम्पर्कमा वा हेरचाह गर्ने जुन व्यक्ति हुनुहुन्छ उहाँलाई त मेडिकल सर्जिकल मास्क नै दिनु पर्यो होइन। तर आम सर्वसाधारण जो एकदम ठिक हुनुहुन्छ उहाँहरूले चाहिँ त्यस्तो उपाय अप्नाइदियो भने राम्रो हुन्छ। किनभने सर्टेज छ, यो सर्टेज आज तपाईँले लगाइरहेछ कि मैले युज गरेँ, तर त्यो तपाईँले लाउन जान्नु भएको छैन नि। त्यो एउटै मास्क 3 दिन लगाइराख्नु भएको छ नि, त्यो त रिकमेन्ड, त्यसले झन् तपाईँलाई खराबी गर्छ त। त्यो 3 दिन लाउने त्यही एउटा मास्क, सर्जिकल मास्क त्यो लाउने होइन। N95 इभन N95 पनि 3 दिन लाउने, 2 दिन लाउने होइन। त्यो त एकचोटि लाएर 3.5 घन्टा हामी भन्छौँ, वा 1 दिन लगाइसकेपछि तपाईँले 4 दिनसम्म त्यसलाई छोडिदिनुपर्छ। हावाले, ड्राई एयरले चाहिँ त्यो डिसइन्फेक्ट हुन्छ आफै, अनि 5औँ दिनमा लाउने। त्यो पनि कतिसम्म 5 चोटि लाउन सक्नुहुन्छ। अर्थात् एउटा मास्क आज लाउनु भयो भने अर्को 4 दिन नलाउनुहोस्, 5th डेमा त्यो लाउनुहोस्, तर त्यो मास्कलाई चाहिँ हावामा एक्सपोज गर्नु पर्यो। अनि 5औँ दिन लाउनुहोस्, फेरि 5औँ दिन लगाइसकेपछि 5 दिन ग्याप गरेर। तर हामीले त त्यो कन्टिन्युस लगाएको छौँ, त्यसले त तपाईँलाई प्रोटेक्ट गर्दैन नि। यहाँनिर नै एउटा कुरा नि, यो मास्क कसको लागि होइन, त्यस्तै गरेर ग्लोभ्स कसको लागि होइन, सेनिटाइजर कसरी युज गर्ने, त्योदेखि बाहेक आएर चाहिँ तपाईँको पिपी कसलाई भन्ने कुराहरू पनि यति बेला चाहिँ क्वेसन मार्क। तपाईँले भन्नुभयो नि भर्खरै मात्र होइन, विभिन्न व्यक्तिहरू जो चाहिँ हेल्दी छन् उनीहरूको लागि पनि N95 गइरहेको छ, जबकि पाउनुपर्नेहरूले चाहिँ पाएको छैन भन्ने कुरा गरिरहँदाखेरि त्यो इक्वल डिस्ट्रिब्युसन अथवा चाहिँ त्यो त्यस्तो किसिमको चाहिँ डिस्ट्रिब्युसन चाहिँ कसरी गर्ने, के गर्न सकिन्छ होइन, कहाँनिर ध्यान दिने, कसको लागि के भनेर अलिकति बताइदिनुहोस् न थोरै।
जाँदा जाँदै अब मेडिकल सर्जिकल मास्क त मैले भनिहालेँ सबैलाई। अब N95 जुन मास्क छ नि, यो जुन एरोसोल जेनेरेटिङ प्रोसिडियरहरू जस्तै सास फेर्न गाह्रो हुने, नेबुलाइजेसन गरिरहेछौँ, इन्टुबेट गर्नु परेको छ, सक्सन गरेको छ होइन, सिरियस बिरामीहरूको केयरमा जुन उपलब्ध हुनुभएको छ नि उहाँहरूलाई मात्रै N95 लगाइ हुन्छ। अहिले चाहिँ सबैलाई पर्दैन। अब तर यो नयाँ भाइरस भएकोले हामीलाई थाहा छैन, यसको सबै कुरा त अहिले कसैले पनि यो हो भनेर ठ्याक्कै भन्न सकेका छैन। त्यो कारणले चाहिँ प्रोटेक्टिभ यदि सस्पेक्टेड छ, हाइली सस्पेक्टेड यो कोरोना छ भने र हामीसँग एभाइलेबल छ, रिसोर्सले पर्मिट गरेछ भने N95 दिउँ त्यो सिरियस केसलाई। साधारण जसमा माइल्ड लक्षणहरू छ उसमा चाहिँ सर्जिकल मास्क वा मेडिकल मास्कले मात्रै पनि हुन्छ। साधारण जनता जसमा कुनै रोग छैन, एकदम हेल्दी हुनुहुन्छ, उहाँहरूले चाहिँ आफै घरमा बनाएको कपडाको मास्क 2 लेयरको लाउनुहोस्, बेलुका धुनुहोस्, फेरि भोलि सुकाएर लाउनुहोस्, त्यो गर्न सक्नुहुन्छ। र होइन हामीसँग पर्याप्त मात्रामा यदि छ भने तपाईँहरू पनि लाउनुहोस्। तर अहिलेकोलाई चाहिँ नभउन्जेल चाहिँ हामी सबै अलिक केयरफुल हौँ। आफ्नो ग्लोभ्स चाहिँ हेल्थ केयर वर्करहरू, बिरामीको केयरमा संलग्न व्यक्तिहरू लाउने। सेनिटाइजर यदि हामी सबै कुनै अन्नेसेसरी कुराहरू छोयौँ, डोरनोब यही चेयरहरू छोइरहेछौँ भने त्यो लाएर हात चाहिँ धुउँ। सकेसम्म साबुन पानीले धुउँ उपलब्ध छ भने, छैन भने चाहिँ ह्यान्ड सेनिटाइजर जुन तपाईँले अघि राख्नु भएको थियो, ह्यान्ड सेनिटाइजर भन्दा पनि 70% अल्कोहल हुनुपर्ने यो चाहिँ आइसोप्रोपाइल अल्कोहलहरू आउँछ। त्यो सेनिटाइजर भन्दा पनि साबुन पानी चाहिँ बेटर भयो हैन, नर्मल युजको लागि चाहिँ। यस, तर सबै ठाउँमा साबुन पानी उपलब्ध नभएकोले चाहिँ त्यो चाहिँ उपलब्ध। अब त्यो फेरि धोएर चाहिँ मिनिमम 20 सेकेन्ड गर्नै पर्ने हुन्छ। खालि राख्यो यसो गरेर त भएन। मिनिमम 20 सेकेन्ड सबै स्टेप पालना गरिकन गर्नुपर्ने हुन्छ है। यो 6वटा स्टेप जुन छ, खास त एक्ज्याक्ट हात धुने तरिका पनि त्यही नै हो नि हैन र? त्यही हो। 20 सेकेन्ड त हात धुने नै हो नि भन्छ। मिनिमम 20 सेकेन्ड धुनै पर्यो। र अर्को कुरा एउटा म फेरि जोडिहालौँ, मास्क मात्रैले पनि प्रोटेक्ट गर्दैन। मास्क सँगसँगै तपाईँको अरू जस्तै ह्यान्ड हाइजिन हुनु पर्यो, डिस्टेन्सिङ, सबै कुरा भयो भने मात्रै प्रोटेक्सन बढ्छ। नभए त एउटा मास्क लगाएको छु प्रोटेक्टेड छु भने नो, दिस इज नट ट्रु, दिस इज रङ हैन त? यस। हुन्छ डाक्टर साहब, हाम्रो स्टुडियोमा आइदिनु भयो। आफ्नो यो कोरोना भाइरस सम्बन्धी आफ्नो विशेषज्ञता, आफ्नो चाहिँ जानकारीहरू हामी माझ राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मौका दिनुभएकोमा। हजुर हस्। दर्शक तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।